कुकुर रहेछ कुकुर चाहिँ कुकुर छ कुकुर पिटर कहाँ चलायो यहाँदेखि जानु चाहिँ लु भन्दै कुरो के डलाउँछु हो यार यो चाहिँ तपाईँको सोरेङको बाटो भित्रै जोरथाङमै जान्छ म चाहिँ अहिले फिलहाल पिटरकोमा गएको छु अलराइट ओके बाइ सो आइ एम ब्याक विथ अनदर एपिसोड अफ ल्यान्ड ब्लग पिटर चाहिँ पर प्र्याक्टिस गर्दैछ एज यु क्यान चेक आउट एक नम्बर बुझेन बुझेन नम्बर पछाडि ठिकै भएछ भनेको त्यही त अब हालिदिएर खेल्दिनँ म त त्यहाँको पनि हाल्दिनँ क्या लो कुकुर ढाँटी बस्छ है मान्छे के भन्यो फोन गरेकै छैन स्ट्यान्ड जुगाड गरिदिएको नि अलरेडी यता पिटरको साथी यता ओबेतो अहिले अब हामी चारजना चाहिँ अफ रोडिङमा जाँदैछ पिटर उकालो चढ्छ हो कि
ठोक्यो नि तिम्रो म त डर लाग्यो के भयो बस ओ पिटर ओ उया जम्प उया दामी छ उ कुकुर Pode Ja, ja.
दामी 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 कस्तो लाग्यो दामी लाग्यो मन पर्यो ए म त गान्तोकमा बस्छु नि उसको पिटरकै साथी हो दादा पुऱ्याउँछु नि बिस्तारै बिस्तारै एउटा मोसनमा बिस्तारै एउटा मोसनमा थर्टल नदी बिस्तारै जुमे त्यहाँ रोडा साह्रो बिछाइरहेछ लाङ टायरको कस्तो क्या हुआ ए थुक्का उयो फर्स्टमा विली गरेर जानुपर्छ एक जम्प त्यहाँदेखि सेकेन्ड जम्पमा क्लच कन्ट्रोल हो क्लच ए पिटर कम्स डरायो यहाँदेखि जानु चाहिँ लु अलिकति म जान्छु नि एउटा पिटर कम्स डरायो आज जम्प केटाहरू डरायो डरायो ए केटाहरू सबै डरले थुर्थुर बसिरहेको छ त्यहाँ हौडे हौडे क्लच कन्ट्रोल हो नि एक दुई हो त्यो रेकर्ड छ नि मेरोमा त्यही त गर्छु यार यहाँबाट चाहिँ कसरी जान्छ यो तिमी आफै कुदाउला
अन्त यहाँबाट कुदाउने भन्छ यहाँ त नबस्नु है चिप्लिन्छ यो बुट चिप्लिन्छ यो बुट चिप्लिन्छ कहाँ हुन्छ हौ त्यो बुट चिप्लिन्छ हेर ल अहिले पक्रिने जग्गा पनि छैन ड्रप पर्छ कि अलराइट है अहिले चाहिँ हामी यहाँ आइपुगेको यो जग्गाको नाम के हो यादै छैन यति साह्रो दामी जग्गा रहेछ बाइक चाहिँ उपर रहेछ त्यहाँ त्यो लाने जग्गा चाहिँ छैन रहेछ नि अनि त्यहाँ चाहिँ खाचाखुचुक के चाहिँ गर्दै रहेछ के गरेको हो कुनै अनि तपाईँहरूले यहाँको भ्यू देखाउनेवाला छु मेमोरी कार्ड चाहिँ रातै भइसकेको छ यो स्टोरेज फुल कहाँको जस्तो भयो As you can see the view. शान्ति भयो नि भाइ भिडियो गर्दा सब पहाड़ सूखा सूखा और पीटर का भी सर सूखा सूखा अल्लाह का स्टोरेज पनि फुल भएछ अब राखेकै कुद्देर चढ्ने को छिटो यस्तो भिड छ केटाहरू को छिटो पुग्ने पो खेल्ने अरे रड्डी भन्यो को छिटो पुग्न खेल्नु भनेको त रड लान्ड रड यस्तो गर्दा म यस्तो गर्छु भन्दैछु त म यस्तो जग्गातिर पनि डराउँछ ट्याट यस्तो जग्गा त हामी हेड स्ट्यान्ड गरिदिन्छ होइन सबैजना खिच न खिचाइ हुँदैछ खिचिरहेछ त स्पिकर थियो न खानेकुरा नगरेर रडी भयो होइन मैले पनि बिर्सेछु नि त ओ क्यालकुलेटर अब तल तालमा सुताइदिन्छ त लगाउने